बाइलाइन का साथमा RMC Cement। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास। कार्यक्रम बाइलाइन। सानो देशको विशेषता हो सानै विषयमा पनि तरङ्गित बन्नु। लामो संक्रमणकालीन समयको समापनतिर लम्किएको नेपाल अहिले कानून निर्माणको आखिरी चरणमा उभिएको छ अनि केही वर्ष यता लगातार उठिरहेको चिकित्सा शिक्षाको विषयले फेरि पनि समाज तरङ्गित बनेको छ, विभाजित देखिएको छ। यही प्रसंग आजको बाइलाइनमा। दूर दराजका आंगनमा औषधिको पोको बोकेर पुग्ने डाक्टर गोविन्द केसी लगातार अनसनको ओछ्यानमा बस्दै आएका छन्। सम्झौता रहित अडान लिएर अनसन बसेपछि नेपाली समाज पनि विभाजित बनेको छ। एउटा पंक्ति छ जो डाक्टर केसीको समर्थन जनाउँछ अनि अर्को पंक्ति भन्छ डाक्टर केसीको मागले चिकित्सा क्षेत्रको यात्रा नै दुर्घटनामा पर्छ। आफ्नै तर्क छ, आफ्नै अडान। सोह्रौं शान्तिपूर्ण सत्याग्रहसम्म आइपुग्दा नेपाली समाजको मध्यरेखा बनेका छन् डाक्टर गोविन्द केसी। सजिलो भाषामा भन्दा डाक्टर केसीको पक्षधर्ता र विमति जनाउनेको संख्या बढ्दो छ। रेखाको रंग झन्झन गाढा बन्दै गएको छ। तर दुवै पक्षको ओकालती भाषाको निष्कर्षमा भने समानता छ, चिकित्सा क्षेत्रको सुधार र विकास। डाक्टर केसीलाई समर्थन जनाउनेहरू भन्छन् माथेमा आएको सुझाव हुबहु कार्यान्वयन चिकित्सा शिक्षा क्षेत्रको सुधार अनि विकासको उपाय हो। तर विमति जनाउनेहरू भन्छन् माथेमा आएको भाष्यमाथि नै राजनीति हुन थाल्यो। डाक्टर केसीले भने जस्तो गर्ने हो भने चिकित्सा शिक्षा क्षेत्रले दुर्घटनाको यात्रा तय गर्ने निश्चित छ। केसी इत्तरको अभिव्यक्तिको विषय डाक्टर केसीले उठाएका मागहरूमा मात्रै सीमित छैनन्, उनको आचरण र अभिव्यक्ति प्रति पनि केन्द्रित छ। केसी प्रति उठाइएको पहिलो र यद्यपि कायम प्रश्न हो, एक सरकारी कर्मचारीले शिक्षा मन्त्रीसँग नै वार्तामा बस्दिन भन्न मिल्दैन। हुन पनि धेरै पटक डाक्टर केसीले शिक्षा मन्त्रीसँग वार्तामा नबस्ने अडान लिएका छन्। डाक्टर केसीको व्यक्त अव्यक्त निष्कर्ष हो प्रधानमन्त्री बाहेक अरूसँग वार्ता नगर्ने। डाक्टर केसीको यो अडानलाई धेरैले असामान्य र अमर्यादितको संज्ञा दिएका छन्। यसबाहेक डाक्टर गोविन्द केसीले प्रधानमन्त्री प्रति जस्तो सार्वजनिक अभिव्यक्ति दिए ती अभिव्यक्तिलाई डाक्टर केसी इत्तरले सामान्य मानेका छैनन्। डाक्टर केसीको अनसन प्रति समर्थन जनाउने मध्येका पनि कतिपयले भने अनसनको भाषा नै बरालिएको तर्क गर्न थालेका छन्। अहिले पनि डाक्टर केसीको अनसनको एउटा विषय निर्मला पन्त प्रकरणसँग जोडिएको छ। चिकित्सा क्षेत्रको सुधारको विषय लिएर अनसन बसेका साधु शैलीका डाक्टर केसीले अन्य सामाजिक आन्दोलनलाई पनि साथ दिन थालेपछि विशेष गरी सत्तारूढले रुचाउन छाडेका हुन्। आजको सत्तारूढ नेकपा मात्रै होइन, हिजोका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र होस् अथवा नेपाली कांग्रेस प्राय सबैको सरकारसँग सम्झौता रहित माग लिएर डाक्टर केसीले अनसन बसेका छन्। ती फरक फरक सरकारको भाषा भने एउटै थियो र छ। डाक्टर केसी शैक्षिक माफियाहरूबाट सञ्चालित छन्। यो तर्कलाई बलियो पुष्टाइ भने मेडिकल कलेज प्रति अनुदान केसीको माग नै हो। यसले हालका मेडिकल कलेजको सिन्डिकेट चल्ने र विदेशी विद्यार्थीहरूको लड्को नरोकिने तर्फ प्रष्ट सन्देह जन्माउँछ। मेडिकल कलेजको गुणस्तरमा सुधार, विद्यार्थी कोटा निर्धारण, शुल्कमा नियमन जस्ता थुप्रै मागहरूप्रति बलियो पंक्तिले समर्थन गरे पनि डाक्टर केसीका थपिएका र बरालिएका मागहरूप्रति भने समर्थन संख्या सानो छ। डाक्टर केसीको अनसनले माथेमा आयोग बन्यो। आयोगले सुझावको लामै फेहरिस्त तयार पार्यो पनि। विशेष गरी काठमाडौँमा अन्धाधुन्ध खुलेका मेडिकल कलेजहरूप्रति आयोगले तीव्र असहमति जनायो। तर आयोगको सुझाव सम्पूर्ण रूपमा अझै कार्यान्वयन हुन सकेको छैन। बरु अनसन श्रृङ्खला थपिँदै आएको छ। प्रसंग जोड्ने छौं
एकैछिनको विश्रामपछि। माथेमा आयोगको सुझावपछि थुप्रै सरकार फेरिए। हरेक सरकारसँग डाक्टर केसीले सम्झौता रहित अनसन बसे। थुप्रै पटक सरकारका प्रतिनिधिसँग वार्ता भयो अनि अनसन स्थगित पनि गरिए। तर अनसनको चक्र रोकिएन। अहिले सरकार चिकित्सा शिक्षा सम्बन्धी कानून निर्माणको संसदीय चरणमा पुगेको छ। डाक्टर केसीले कस्ता माग राखेका थिए अनि नयाँ कानूनको मस्यौदाले कति सम्बोधन गरेको छ, हेरौं यो रिपोर्ट। दुई 2072 साउन त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा नेतृत्वको टोलीले तयार पारेको प्रतिवेदन बुझायो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई। चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्य दलको प्रतिवेदन 1.5 महिना त सरकारले बाहिर ल्याउनै चाहेन। प्रतिवेदनमा उठाइएका विषय वस्तुमै केन्द्रित रहेर सरकार अघि बढिरहेको छ। प्रतिवेदनका मुख्य बुँदाहरू थिए भौगोलिक सन्तुलन तथा क्षेत्रगत विकास अवधारणा आत्मसात गर्दै जनशक्ति प्रक्षेपणका आधारमा विभिन्न विधाका जनशक्तिको उपयुक्त सन्तुलन राख्न काठमाडौँ, ललितपुर र भक्तपुरमा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालनमा अबको 10 वर्ष कुनै पनि संस्थालाई आशय पत्र नदिने। यस्तै मेडिकल वा डेन्टल दुवै गरी एउटा विश्वविद्यालयको 5 भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाइने र यसअघि दिइसकेको सम्बन्धनका हकमा यो प्रावधान लागू नहुने। प्रतिवेदनमा उठाइएको अर्को विषयवस्तु हो अब बन्ने प्रत्येक प्रदेशमा कम्तीमा एउटा सार्वजनिक स्वास्थ्य शिक्षण संस्था चिकित्सा शास्त्रमा स्नातक तहको कार्यक्रम सहित सञ्चालन गरिने। अस्पताल 3 वर्षसम्म पूर्ण रूपमा सञ्चालनमा आइसकेपछि मात्र मेडिकल, डेन्टल र नर्सिङ कार्यक्रम सञ्चालन गर्न सम्बन्धन प्रक्रिया सुरु गराइने। एमबीबीएस र डेन्टल स्नातक तहको प्रवेश परीक्षाका लागि साझा राष्ट्रिय प्रवेश परीक्षा व्यवस्था गर्ने र यसको सञ्चालन व्यवस्थापन प्रस्तावित चिकित्सा शिक्षा आयोगले गर्ने। यस्तै एमबीबीएस तहको कार्यक्रमको शुल्क अधिकतम 35 लाख रुपियाँ तोक्ने र दामाशाहीले वार्षिक रूपमा लिने व्यवस्था मिलाइने। अरु 5 वर्ष देशभर नयाँ नर्सिङ कलेजका लागि आशय पत्र नदिने। मेडिकल कलेज सञ्चालन भइसकेको अवस्थामा सोही कलेजलाई नर्सिङ कार्यक्रम सञ्चालन गर्न दिन सकिने। डाक्टर गोविन्द केसीले पनि काठमाडौँ भित्र शिक्षण संस्था 10 वर्ष नियन्त्रण गर्ने विषय उठाएका थिए। काठमाडौँ बाहिर शिक्षण संस्था खोल्न उत्साहित गर्न माग गरेका थिए। यो विषय सरकारले ल्याउन लागेको विधेयकको दफा 12 तथा दफा 13(6) मा उल्लेख छ। यस्तै माथेमा आयोगले भने झैं ल्याइन लागेको विधेयकले केन्द्रीकृत प्रवेश परीक्षा व्यवस्था गरेको छ। विदेशमा अध्ययन गर्न जाने र विदेशबाट अध्ययन गर्न आउनेलाई पनि प्रवेश परीक्षा अनिवार्य गरिएको छ। गोविन्द केसीले माग गरे अनुसार नै दफा 14 मा यसअघि सञ्चालनमा आएका मेडिकल कलेजको भौतिक तथा शैक्षिक गुणस्तर र मापदण्ड पूरा नगरेको अवस्थामा सम्बन्धन खारेज गर्ने भनिएकै छ। गोविन्द केसीले उठाएका मागहरू विधेयकको दफा 46, 47 को 1, 2 र 3, दफा 64 को 2, दफा 12, दफा 13 को 6 मा सम्बोधन गरिएको छ। डाक्टर केसी 16औं अनसनसम्म पुग्दा भने सत्तारूढ दल र प्रतिपक्षीको पोजिसन अनि अभिप्रायको दूरी निकै लामो देखिएको छ। सामाजिक अभियन्ताहरूले बीचको बाटो सुझाउन सकिरहेका छैनन्, बरु निकटताको आभास अभिव्यक्त गरिरहेका छन्। सत्तारूढ डाक्टर केसीको माग अब पूरा गर्न नसक्ने, बरु पेलेर भए पनि मस्यौदा पारित गराउने मुडमा देखिन्छ भने प्रतिपक्षी सत्तारूढले पेले मुठभेडकै लागि तयार रहेको चेतावनी दिँदैछन्। चर्चा जोड्नेछौं, अहिले एकैछिनको विश्राम। सत्याग्रही डाक्टर केसीको जीवन रक्षाको प्रश्न पनि उत्तिकै तड्कारो छ। सत्ता पक्षको हठ पनि पग्लिएको छैन।
सरकार झन्झन कठोर रूपमा प्रस्तुत हुँदैछ र चिकित्सा शिक्षा विधेयक जस्ताको त्यस्तै पारित गर्ने उद्घोष गरेको छ। यता प्रतिपक्षी नेपाली कांग्रेसले भने डाक्टर गोविन्द केसीको सत्याग्रहको पक्षमा मुठभेड गर्न समेत तयार हुने चेतावनी दिएको छ। अर्थात् डाक्टर केसीको विषयमा समाज मात्रै होइन, राजनीतिक दल र संसद पनि विभाजित बनेको छ। डाक्टर गोविन्द केसीको इलामबाट सुरु भएको 16औं अनसन जारी नै छ। डाक्टर केसी अस्पतालको शय्यामा छन्, तर सत्ता पक्ष र प्रतिपक्ष बीच डाक्टर केसीले उठाउनु भएको मागको विषयमा बहस चलेको छ। नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले डाक्टर गोविन्द केसीको सबै माग पूरा भइसकेको बताउनु भएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सूचना तथा सञ्चार मन्त्री बास्कोटाले संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयक हुबहु पारित हुने बताउनु भएको छ। 10 वटा विषयहरू जनतातिर फर्केको, विद्यार्थीहरूतिर फर्केको, मेडिकल शिक्षाको सुधारतर्फ फर्केको, थप बन्दोबस्तीतिर फर्केको, त्यो चिज त गरिएको छ। र हामीले अर्को पनि चिज भनेका छौँ, 10 वर्षपछि जुन अहिले पाइसकेका छन्, 10 वर्षसम्म त यसै काठमाडौँ कलेजमा खोल्न पाउने भएन। काठमाडौँ उपत्यकाभित्र 10 वर्षपछि पनि तिनीहरू चाहिँ गैर मुनाफामुखी हुनुपर्दछ। यो भन्दा जनतातिर फर्केको के हुन्छ, त्यसको कुनै लजिक देखिन्न। त्यस हिसाबले पनि अलिकति त्यो सोच्नु पर्यो। अब बोलाउन पनि बोलाइएको छ डाक्टर साहबलाई, आउनुहोस् तपाईँसित हामी छलफल गर्छौँ। संसदीय समितिले औपचारिक रूपमा लेखेका छ। पहिले भोइस, पहिले मेल पत्र, एउटा मात्रै लेख्ने बाँकी छ कि कता कता। शीतल निवासले पनि कानुनको परिधि मात्रै लेख्छ, अपिल गर्न पाइन्छ, तर त्यो लेख्नुको कुनै तुक देखिँदैन। त्यसैले नभएको चिजलाई हावामा तरबार चलाएर निशाना लाग्दैन। कसको खोजीमा तरबार चल्दैछ, के ढाल्नको निम्ति के प्राप्तिलाई, त्यो बुझ्न सकिएन। यता प्रतिपक्षी नेपाली कांग्रेसले डाक्टर केसीको माग स्वयं प्रधानमन्त्री केपी ओलीले पूरा गर्ने वचनबद्धता गर्नुभएकाले प्रधानमन्त्रीको वचन पूरा हुनुपर्ने बताएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकको समापनमा पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले डाक्टर केसीको माग अनुसार चिकित्सा शिक्षा विधेयक संशोधन गर्नुपर्ने अडान व्यक्त गर्नुभएको छ। प्रवक्ता शर्माले नेपाली कांग्रेस डाक्टर गोविन्द केसीको माग पूरा गराउन संसदमा सशक्त रूपमा प्रस्तुत हुने बताउनुभयो। त्यस बेला भएको विषय सन्दर्भलाई साथीहरूले गहिरोसँग विश्लेषण गर्नुभयो भने त्यो बेलाको सन्दर्भ र अहिलेको सन्दर्भको बिचमा फरक छ। त्यसकारणले अहिलेको सन्दर्भमा हिजो त्यो भएको के थियो भन्ने हिसाबले जाने भन्दा म यो विषयमा यही मात्रै आग्रह गाँच्न चाहन्छु। के मात्रै आग्रह भन्दा सरकारले डाक्टर केसीको मागलाई सम्बोधन गर्ने सन्दर्भमा 3 वटा मध्ये जुन विकल्प समाए पनि नेपाली कांग्रेस पार्टीको समर्थन हुन्छ र संसदमा हाम्रो समर्थनको भूमिका हुन्छ। पहिलो, डाक्टर केदारभक्त माथेबाको संयोजकत्वमा 2072 सालमा गठन भएको उच्च स्तरीय कार्यदलले जे प्रतिवेदन दिएको थियो, प्रतिवेदनको जगमा सरकारले विधेयक परिमार्जन गर्नतर्फ लागोस्, हाम्रो समर्थन हुन्छ। 1, अब विज्ञहरूले दिएको सल्लाह सुझावहरूलाई ग्रहण नगरौँ भन्नुहुन्छ भने अघिल्लो सरकारले डाक्टर केसीलाई सहमत गराएर जे अध्यादेश जारी गरेको थियो त्यो अध्यादेशको जगमा उभिएर सरकारले समाधान ल्याओस्, हाम्रो समर्थन हुन्छ। तर कांग्रेसको पालामा भएको भनेर त्यसलाई गर्न मन छैन भने म सम्झाउन चाहन्छु, गएको यही सालको साउन महिनामा यो देशको प्रधानमन्त्री सम्माननीय केपी ओलीकी अग्रसरतामा जे सम्झौता डाक्टर गोविन्द केसीसँग मध्यरातमा भएको छ, आफैले गरेको सम्झौतालाई पालना गरेर उहाँहरू आउनुहोस्, हामी त्यसमा पनि समर्थन हुन्छ। तर यदि डाक्टर गोविन्द केसीलाई केवल एउटा व्यक्ति मात्रै भन्ने ठानेर उहाँसँग गरिएको सम्झौतालाई स्वीकार नगर्ने, त्यो सम्झौता हो सत्य निरूपण होइन भनेर प्रधानमन्त्रीजीले भनेको अभिव्यक्ति अनुसार जाने हो भने संसदमा नेपाली कांग्रेस पार्टीले यो प्रक्रियालाई अगाडि बढ्न नदिने कर्ममा नेपाली कांग्रेसको सहभागिता रहन्छ। सम्माननीय प्रधानमन्त्रीजी मुलुकमा हुनुहुन्न अहिले, त्यस्तो के हतारो भइहालेको छ कि यत्रो गम्भीर विषयमा संसद विभाजित हुन लाग्दै गर्दा मुलुकको प्रधानमन्त्रीको प्रतीक्षा नगर्नुपर्ने कारण छ। प्रतिपक्षी दलका नेता तथा सांसद गगन थापाले पनि प्रधानमन्त्री केपी ओली स्वयं डाक्टर केसीको सत्याग्रहलाई सम्बोधन गर्न अग्रसर हुनुपर्ने बताउनुभयो।
सांसद थापाले डाक्टर गोविन्द केसीको माग पूरा गराउन संसदमा प्रतिपक्षी नेपाली कांग्रेस लडिरहने बताउनु भएको छ। सांसद थापाले सत्याग्रही गोविन्द केसीसँग भएको पुरानो सहमति सरकारले पालना नगरेको आरोप लगाउनुभयो। जन्ममुठभेड छ, गोविन्द केसीको अनसन जारी छ। यी सबैका बीचमा र प्रतिपक्ष र सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बीचमा यत्रो धेरै संघर्षको स्थिति बनेको बेलामा यसलाई मिलाउने काम प्रधानमन्त्रीको यो कर्तव्य उहाँले निर्वाह गर्नुहुन्छ कुराको विश्वास व्यक्त गर्छु। र सबैभन्दा ठुलो कुरा डाक्टर केसीसँग गर्नुभएको सम्झौता प्रधानमन्त्रीले त्यो लाचारी अब दोहोऱ्याउनुहुन्न। मैले सम्झौता गरेकै हो तर सदनले मान्दैन त म के गरौँ, सम्झौता भनेको यस्तै हो, कहिलेकाहीँ गलेको बेलामा गर्ने हो, बलियो भएको बेलामा उल्लङ्घन गर्ने भनेर भन्ने हो। देशको प्रधानमन्त्रीले सम्झौता भनेको पालना गर्ने चिज होइन, सम्झौता भनेको गर्ने चिज हो, लेख्ने चिज हो भनेर भन्नुभयो भने यहाँभित्र त्यो स्थिति बस्दैन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले यसमा पनि ध्यान पुर्याउनुहुन्छ भन्ने म अपेक्षा गर्छु। अहिले पनि मेरो फेरि अनुरोध छ कि प्रधानमन्त्रीले कुनै केही अप्ठ्यारो छैन, संसदीय सर्वोच्चताको कुरा म बाटो पनि बताउँछु। प्रधानमन्त्रीको पनि आत्मसम्मान राख्ने निम्ति बाटो छ। यो पटक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गइराख्नु पनि पर्दैन। मैले देखेको प्रधानमन्त्री आइसके पछाडि संसदीय सर्वोच्चता रहन्छ। संसदीय सर्वोच्चता भनेको समितिको सर्वोच्चता होइन। अहिले समितिले पारित गरेको, संसदले पारित गरेको होइन। समितिले पारित गरेको प्रतिवेदनलाई मान्य गिरिराजमणि पोखरेलले मैले यो सच्याउन चाहन्छु भनेर भन्नुभयो भने उहाँले जे पनि सच्याउन पाउनुहुन्छ। उहाँले सच्याएको कुरालाई सदनले स्वीकार वा अस्वीकार गर्ने हो। त्यसले हाम्रो आग्रह, अस्ति प्रधानमन्त्रीले भन्नुभयो म आग्रह गर्छु भन्नुभयो, हाम्रो आग्रह सरकारले आग्रह गरोस् न त। ल सरकारले भन्नुहोस् डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर पठाएको थियो विधेयक समितिमा, यसले केही कुराहरू बिगारेर लिएर आएछ, त्यसलाई फेरि सच्याइदियोस् भनेर सरकारले आग्रह गर्दै गर्दा बाटो फेरि समितिमा फर्काउन सकिन्छ, त्यही सदनमा सच्याउन सकिन्छ। हाम्रो नियमले कति बाटो दिएको छ। डाक्टर गोविन्द केसीले माग पूरा नभएसम्म अनसन जारी रहने उद्घोष गर्नुभएको छ। तर डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्द गएको छ। सरकारले डाक्टर केसीको माग पूरा भइसकेको जनाउँदै चिकित्सा शिक्षा विधेयक जस्ताको त्यस्तै पारित गर्ने अडान दोहोर्याएको छ। प्रतिपक्षी नेपाली कांग्रेसले डाक्टर केसीको माग पूरा नहुन्जेल संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। सत्याग्रह आफैमा आन्दोलनको शान्तिपूर्ण अस्त्र हो। लोकतान्त्रिक अभ्यास र मान्यता अनुसार शान्तिपूर्ण आन्दोलन, खास गरी अनसन जस्तो सत्याग्रहलाई सरकारले सम्मान गर्नुपर्छ। सत्याग्रहीले पनि एकहोरो हठ मात्र प्रदर्शन गर्नु उचित होइन। शान्तिपूर्ण आन्दोलनहरू केही लिने र केही दिनेमा अवतरण हुने गर्छ। संसारको अभ्यास र नजिर त्यस्तै छ। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर समाधानको मध्यमार्ग खोजी गर्नै पर्छ। आजलाई बाइलाइनमा यति। बाइलाइनमा आजसम्मको साथको लागि सम्पूर्ण दर्शकवृन्दमा म कृति भट्टराईको हार्दिक धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइन का साथमा RMC Cement।